बस्नु गयो आमे म तल धेरै डराउँछु गाडी हेरेर निस्किनुपर्छ फेरि मेरो औजार हो कि यस्तो झेस तान्नुपर्ने चाहिँ यसले मलहरू तान्ने हो यो औजारले होइन अर्ग्यानिक हो कि यो ल त तल झेस पर्नु पऱ्यो म चाहिँ बारीमा पर्दैछ पुरै डराउँछ यसो पर्नुपर्छ भाइ के त्यसलाई च्यानको भाइ राखेर हो नि ठिकै होला नि भाइ अन्त यो मैले त आज तिमीले नखन्नु रहेछ अलिक मजाले काटा डह्रो चालले है यत्रो कामहरू गर्छ अन्त म त दिएको त कान्छी अमला जति पनि छुइनँ नि होइन हो त तलक भनेको आफ्नो आफ्नो सीमामा सबै हुन्छ यो गाउँले पो लाटा भन्नु उसले पनि चिन्छ नि त हामीले मात्रै कहाँ चिन्छ जङ्गली मेन भनेको तपाईँको सबैले फलो गर्छ कि धेरै अब हाम्रो देश परिवर्तन गर्नु पर्यो पहिला भन्दा धेरै परिवर्तन भएछ होइन त्यसले गर्दा म पनि आएको छु र काँधमा काँध मिलाएर हामीले पनि गाउँघरमा यहाँ धुलो छ यहाँ अलकत्र लिएर पेल्नु पर्यो त्यही नि ल तपाईँहरूलाई यसो भन्दै म पनि अब बाटो लाग्दैछु है नमस्कार छ है सबैलाई सेवा नमस्कार छ बहिनी सुन्नु भएको छैन कहाँ म त कोठाको चाहिँ भाउजू भन्दाखेरि दाजुभाइले अलिकति अलि रक्सी अनि जाँड लगेर त्यहाँ म नेपालको घरमा भेला हुनुपर्छ अरे बहिनी भनेको अहिले हुन्छ ऊ त्यहाँ फोन गरेको हो त्यो भाइको त्यति झारी पठाएको मरेन हौ त स्कुललाई भिदै रहेछ मलाई हामीलाई फर्काइ ठाउँ खाली डाँडा पाखा सहारा गीता गाइन्छ गाउँघरमा बिस्तार झन् लड झन् त्यहाँ पाइ ठाउँ फेरि लाग्छ दिदी सेभिङ राखेर मलाई ढिलो लाग्छ फेरि यस्तै छ किन्दा राखेछ फेरि राखे आइज बगाल आइज ठो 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 आइज
ल ल त आएँ त म त्यो बाहिर खाउँ है त्यो बाहिर के हुन्छ 먹고 됩니다. 조금 바르고 बुटीमा मै बुटीमा ये खाने बाबा tiba-tiba kucah. Terus mari kita Udah seberapa kali semua siapa nanti nara म त खाने मैले खाने बस्नु धेरै खुट्टै नचलेर हातै नचलेर मन नठिकै हल्ला साह्रै केटी हो यहाँ ए रागे पाट्याहरू मैले निको छ रागेर पाके यहाँ मैले लिएको छु नि रागेर पाके मलाई खाने एक लातले मारिदिन्छु ए रागे फेरि मर्छ कि चढिस् कि फेरि फेरि गिरिस् तन त जेठाजुले भन न भन्छ यहाँ 41,000 कति काम गर्छ हौ नानी बाउ हो मेरो छोरा विदेशमा छ तिमीले काम गर्नु पर्यो यहाँ अब दाम्रो पनि लगेर हिजो गाई गोरु लानेले यहाँ छ दाम्रो पनि कति खान्छको म करे बजार खान्छु अनि दिन्छु
किन तर हाँसी चढ्दैछ यसको बुक्कीको जिन्दगी त दुःखमै बितायो अब घाँस लगाइदियो अरे मम्मी पर लगाइदिनु त होला नि नाचेर हिँड्छु यो पनि दादा म चुल्छु आजी बरौ अब ल Good.